नमस्कार, म टेकनारायण भट्टराई। हिजो सोमबार आकाशमा उड्दै गर्दा समस्या देखिएको बुद्ध एयरको हवाईजहाजले आज मङ्गलबार बिहानैदेखि उडान भरेको छ। आवश्यक प्राविधिक जाँचपछि जहाज पुनः उडानमा फर्किएको बुद्ध एयरले जनाएको छ। निकै सनसनीपूर्ण हिजोको घटनाबारे छानबिन गर्न बनेको समितिले काम नथाल्दै र विश्वसनीय आधार नबन्दै उही जहाज उडाइएको भन्दै आलोचना भइरहेको छ। हिजो त्यो जहाजमा के समस्या थियो र आज के समाधान निस्कियो भन्ने बारे यथार्थ विवरण नखुलाइकन अनि प्राविधिक पक्षबारे प्रक्रियागत प्रतिवेदन नआउँदै जहाजलाई उडाउनु जोखिमपूर्ण हुन सक्ने भन्दै आलोचना भइरहेको छ। बुद्ध एयर स्वयंले र नागरिक उड्डयन प्राधिकरणले हिजोको घटनाबारे जाँचबुझ गर्न बेग्ला बेग्लै समिति गठन गरेका छन्। छानबिन समिति अध्ययन र प्रतिवेदन आउने कहिले हो टुङ्गो छैन, तर समस्या देखिएको केही घण्टामै यात्रु भरेर उही जहाज उडाइएको छ। छानबिन अध्ययन र समिति नै जरुरी थिएन भने त्यो बनाइयो किन? छानबिन हुने हो भने विमान यति हतारमा उडाइयो किन? प्रश्नहरू उठिरहेका छन्। नागरिक उड्डयन प्राधिकरणले विज्ञ पाइलट डीआर निरौला नेतृत्वको आन्तरिक प्राविधिक छानबिन कमिटी बनाएको छ भने बुद्धले प्रमुख पाइलट रवि श्रेष्ठको नेतृत्वमा छानबिन गरिरहेको जनाएको छ। जहाजको सबै निरीक्षण गर्दा कुनै त्रुटि नदेखिएको अर्थात् नो फल्ट फाउन्ड स्टाटस कन्फर्म गरेर जहाज उडाउन थालिएको बुद्ध एयरको भनाइ छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आवश्यक जाँच गरेर स्वीकृति दिएको पनि बताइएको छ। जहाजका लागि प्राविधिक योग्यता नै मुख्य कुरा हुन आउँछ, त्यसमा त दुई मत छैन नै, तर यात्रुलाई भरोसा दिलाउने मनोवैज्ञानिक पक्षलाई भने निर्मम व्यवस्था गरिएको छ। निर्मम बेवास्ता गरिएको छ। देशको सबैभन्दा ठुलो व्यावसायिक उड्डयन संस्थाले आफ्नो सार्वजनिक जवाफदेहिता झन् कमजोर बनाएको भनेर उसप्रति टिप्पणीहरू यति बेला भइरहेका छन्। पाइलट आङगेलु शेर्पाको सुझबुझपूर्ण पहलका कारण ठुलो दुर्घटना टरेको भनेर एकातिर पाइलटको प्रशंसा भइरहेको छ, तर अर्कोतर्फ बुद्ध एयरले जहाजको प्राविधिक जाँच र यात्रुको सुरक्षा एवं विश्वासलाई भन्दा मुनाफालाई जोड दिएको भनेर आलोचना पनि अहिले चलिरहेको छ। दर्शकवृन्द, यति ठुलो हङ्गामा खडा भएको हुनाले पहिले विश्वसनीय आधार र प्रतिवेदनको प्रक्रिया पुरा गर्नु उपयुक्त हुन्थ्यो भन्ने मत राख्नेहरू यति बेला थुप्रै छन् र त्यसै अनुसारका प्रतिक्रियाहरू पोखिरहेका छन्, खास गरी सामाजिक सञ्जालमा, मिडियाहरूमा। समस्या नै थिएन भने हिजो किन आतङ्क मचाइयो र समस्या थियो भने जहाज उडाउन यति विघ्न हतारो किन गरियो भन्दै बुद्ध एयरको आलोचना भइरहेको छ। प्रश्न यो प्रकारले उठिरहेको छ, हिजोको घटनाबारे यथार्थ जानकारी नगराई समस्याग्रस्त भनिएको जहाजलाई नियमित उडानको अनुमति दिएकोमा नागरिक उड्डयन प्राधिकरणलाई पनि दोषी देखाइएको छ। एकै दिन बुद्ध एयरका दुईवटा जहाज उड्दै गर्दा समस्याग्रस्त देखिए, यात्रुहरू डर त्रासको शिकार भए, कतिपय त बेहोस नै भए। दर्शक, नेपाली साहसी पाइलटहरूको चर्चा उड्डयनको अन्तर्राष्ट्रिय दुनियाँमा समेत हुने गरेको छ। अहिले आङगेलु शेर्पाको चर्चा चलिरहेको छ। इन्जिन फेल भएपछि कर्णाली नदीमा, त्यो पनि निकै चातुर्यताका साथ गङ्गाको उल्टो धारमा जहाजलाई क्र्यास ल्यान्डिङ गराएका थिए। क्याप्टेन साङ्गे लामाले इन्जिनविहीन जहाजलाई ग्लाइड गर्दै पहाड र खोजहरूलाई छिचोल्दै छलाउँदै कर्णाली नदी पहिल्याएर नदीको धारभन्दा विपरीतमा नदीमै जहाजलाई जोताएर क्र्यास ल्यान्ड गरेर उनले अनिष्ट टारेका थिए। जहाज त कर्णालीमा बग्यो, तर उनले आफू र को पाइलटको ज्यान बचाए। जहाजबाट निस्किएर पौडिएर नदी किनारमा आएर उनीहरूले उद्धारको प्रतीक्षा गरेका थिए। उद्धारका लागि पुगेको हेलिकप्टरलाई आफ्नो कपडा खोलेर इसारा दिएर उनीहरू बचेका थिए। पाइलट साङ्गे लामाको त्यो साहसिक अवतरण अन्तर्राष्ट्रिय चासोमा समेत परेको थियो।
यस्ता अन्य थुप्रै साहसिक गाथाहरू छन् नेपाली पाइलटहरूका। नेपाली सेलिब्रिटी पाइलट विजय लामा हुन् वा अस्ति भर्खर मनाङको हिउँमा फँसेका 100 भन्दा बढी स्थानीयको साहसिक उद्धार गरेका हेलिकप्टर पाइलट क्याप्टेन आनन्द थापा हुन्। नेपाली पाइलटहरूले रचेको साहसिक गाथा थुप्रै छन् र कतिपय पाइलटहरूकै कारणले लापरवाही निम्तिएका र कहाली लाग्दो दुर्घटना भएका पनि घटनाहरू छन्। तर अर्कोतर्फ हाम्रा एयरपोर्टदेखि नेपाली आकाशमा उड्ने हाम्रा जहाजको इज्जत भने दुनियाँमा दयनीय छ। नेपाली हवाई कम्पनीहरू हुन् वा नियामक निकाय, नागरिक उड्डयन प्राधिकरण होस्, देशभित्रै वा बाहिरै पारदर्शी र विश्वसनीय मानिँदैनन्। यी निकायहरू सेवामुखी भन्दा बढी भ्रष्ट बनेर चर्चामा आउँछन् बारम्बार। यस्तै अनेक कारण छन् जसले नेपालको हवाई सेवालाई विश्व मञ्चमा बदनाम बनाएको छ। विस्तृत प्रशान्त भट्टराईको यो एउटा रिपोर्टमा हामी हेर्नेछौँ र एकजना उड्डयन विश्लेषक सहित यो रिपोर्ट पछि म प्रस्तुत हुनेछु। मौसम र भौगोलिक प्रतिकूलताका कारण नेपालमा हवाई उडानका अनेक अप्ठ्याराहरू छन्। त्यसैमाथि बेला बेलामा उड्दै गरेका हवाई जहाजमा यान्त्रिक गडबडी पैदा भएर हुने दुर्घटनाका हिसाबले पनि नेपाल बदनाम छ। त्यसैले उड्डयन सावधानी र सुरक्षाका दृष्टिले नेपालको अन्तर्राष्ट्रिय छवि खासै राम्रो छैन। युरोपियन युनियन EU र अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले नेपाललाई उडान सुरक्षाका हिसाबले लामो समयदेखि कालो सूचीमा राख्दै आएका छन्। नेपालमा उड्ने जहाजहरूको कमजोर विश्वसनीयता र बारम्बारका दुर्घटनाले गर्दा नेपाल कालो सूचीमा परेको छ। यो मात्रै होइन, विमान दुर्घटनाको छानबिनमा पनि अन्तर्राष्ट्रिय क्षेत्रले कैफियत देखाएको छ। वायु सेवाको सुपरिवेक्षण प्रभावकारी हुनुपर्नेदेखि हाम्रा विमानस्थलको दुरावस्थालाई सुधार गर्नुपर्ने लगायतलाई आधार बनाएर नेपाललाई उडान सुरक्षाका हिसाबले कमजोर देशको सूचीमा राखिएको छ। अन्तर्राष्ट्रिय उडान क्षेत्रमा भइरहेको अभ्यास र आधुनिक प्रविधिको प्रयोगका हिसाबले पनि नेपालको अवस्था कमजोर छ। नेपालले नीतिगत र संस्थागत सुधारका लागि गर्नुपर्ने धेरै काम बाँकी छ। तर सरकार राख्ने सरकारी संयन्त्र र अधिकारीका अनुसार नेपालमा उड्ने हवाई जहाज तथा आवश्यक उपकरण अन्तर्राष्ट्रिय स्तरका र अत्याधुनिक छन्। सेफ्टी र सेक्युरिटीमा कुनै पनि सम्झौता नगरिएको बताइन्छ, तैपनि हवाई सुरक्षाको विश्वसनीयता भने बढेको छैन। नेपालमा दर्ता भएका जहाज युरोपका आकाशमा उड्न पाउँदैनन्। सन् 2013 देखि नेपाली हवाई कम्पनीले युरोपका आकाश प्रयोग गर्न पाएका छैनन्। नेपालले प्रतिबन्ध फुकुवा गर्न पहल लिएको थियो, तर नीतिगत सुधार र भौतिक पूर्वाधारको विकासमा नेपाल अझै कमजोर मानियो र फुकुवा भएन। नेपालमा उड्ने जहाज पुराना र कमसल खालका छन् भनेर पनि निकै आलोचना हुने गर्छ। अरू देशमा लामो समय उडान गरिसकेका जहाजलाई सस्तो पर्ने भएकाले तिनै जहाज ल्याएर नेपाल उडाउने गरिएको भन्दै चर्चा र दाबी विरोध हुँदै आएको छ। रनवे निर्माणमै भ्रष्टाचार भएर कमसल गुणस्तरका कारण बारम्बार समस्या आएको समाचार बन्छन्। विमानस्थलमा यात्रुलाई गरिने व्यवहार र सेवा सुविधाको मापनका हिसाबले पनि नेपालको राम्रो छवि छैन। एयरपोर्ट सुरक्षामा पनि हामी कमजोर छौँ। कुख्यात अपराधी चार्ल्स सोब्राजले नेपालको एयरपोर्टबाट हात्ती छिराउन सकिन्छ भनेर दिएको अभिव्यक्तिले पनि इसारा गर्छ कि अन्तर्राष्ट्रिय अपराधका लागि नेपाल सहज छ। दर्शकबिन, उड्डयन विश्लेषक हेमन्त अर्याल मसँग यति बेला स्टुडियोमा हुनुहुन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय उडानका बारेमा उहाँ निकै जानकारी राख्नुहुन्छ, उहाँको रुचि छ। दैनिक उहाँको अध्ययन र संलग्नता उड्डयन क्षेत्रमा भइरहेका ताजा गतिविधिहरूमै केन्द्रित हुन्छन्। नेपालको उड्डयन इतिहासका उल्लेखनीय घटनाक्रम उहाँलाई थाहा छ, त्यसको जानकार हुनुहुन्छ। एकजना विषय विज्ञका रूपमा हामी उहाँसँग यो बुद्ध एयरको जहाज प्रकरणसँग जोडिएर अन्य समग्र मामलामा कुरा गर्नेछौँ। उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छु। अब यही बुद्ध एयरकै प्रसङ्गबाट अघि बढौँ। बुद्ध एयरको जहाजको जुन हिजोको घटनाक्रम जे भयो त्यसका प्रतिको यहाँको टिप्पणी, त्यसले पैदा गरेको जुन एउटा खालको त्रास, अनि फेरि
आज त्यही जहाज उडाइएको छ। यो घटनाक्रमलाई बाटै प्रवेश गरेर अगाडि बढ्नुला। हेर्नुहोस्, अब यो यस्तो कुरो चाहिँ, यस्ता घटनाहरू चाहिँ अक्सर गरेर 2-4 दिनमा संसार वरिपरि भइ नै रह हुन्छ है। हरेक यस्तो खबर आइरहेको हुन्छ। हजुर। र यो मेकानिकल कुरा हो, उड्दाखेरि कहीँ न केही सानो केही हुनसक्छ, हुन्छ पनि होइन। अब यो त सम्झना गराउँछु तपाईँलाई कि 1978 मा रोयल नेपालको बोइङ 727 चार्टर फ्लाइटमा राति यहाँबाट हङकङको लागि उडेको थियो। त्यो प्लेनको चाहिँ पाङ्ग्राभित्र गएन, एउटा पाङ्ग्राभित्र गएन। र त्यो बेलामा त न मोबाइल थियो, न एफएम स्टेसनहरू थिए होइन। राति 10:30 उडेको प्लेन, मलाई लाग्छ त्यो 1:30-2 बजेसम्म चाहिँ काठमाडौँ वरिपरि घुमि नै रह्यो। पुरा आधा काठमाडौँ चाहिँ आकाश हेरेर बसे, के भयो भनेर। किन अब त्यहाँ सूचना आउने कुरै थिएन त्यो बेलामा। त्यति गरेपछि त्यो प्लेन चाहिँ राति हिजोको जस्तै हो मोटामोटी। त अझ त्यो जेट भनेपछि त्यो ओर्लिँदाखेरि अझ छिटो ओर्लिन्छ, त्यो स्पिड बढी चाहिन्छ ओर्लिनलाई। यो टर्बोप्रोपर अलिक कम स्पिडमा ओर्लिन्छन्, त्यसमा मान्छे धेरै हुनसक्छ। अन्त चार्टर फ्लाइट त धेरै सायद थिएनन् त्यसमा। र त्यो प्लेन राति एउटा पाङ्ग्रा ननिस्केको स्थितिमा रनवेमा फोम हालेर, क्याप्टेन बबी शाह थिए पाइलट, राति ओह्राले र त्यो प्लेन अलिकति घिस्रिएर त्यो सकुशल ओर्लियो है। त्यो चाहिँ 1978 को कुरा। हिजोको घटना पनि झन्डै त्यस्तै नै हो, तर सुखदसँग सकियो। किनभने पाङ्ग्रा निस्किया रहेछ। सम्भवतः त्यो इन्डिकेटर लाइटमा मात्रै सायद समस्या थियो कि, किनभने त्यहाँ 3टा त्यो पाङ्ग्राभित्र लक भएपछि 3टा हुन्छ साइकलको जस्तै। अगाडि एउटा पाङ्ग्रा, ट्राइसाइकल भन्छ नि, अगाडि एउटा पाङ्ग्रा, पछाडि 2टा पाङ्ग्रा होइन। डेकोटाको चाहिँ के हुन्छ, अगाडि 2टा पाङ्ग्रा, पछाडि एउटा पाङ्ग्रा हुन्थ्यो। त्यो फरक त्यो यसरी बस्थ्यो। अब त्यो 3टा लक भएको सिचुएसनमा चाहिँ 3 रेड हुन्छ त्यो बत्ती इन्डिकेटरहरू। र पाङ्ग्रा निस्किसकेपछि 3 ग्रिन भन्छ। पाइलटले ओर्लिँदा आइएम 3 ग्रिन भन्छ उसले। 3 ग्रिन भने मेरो 3टै पाङ्ग्रा निस्केर लक भएको छ, म ओर्लिन्छु। त्यो उनी हेर्ने हुने। अब इन केस कथम कदाचित एउटा पाङ्ग्रा निस्किएन भने एकातिरको बत्ती त बल्दैन। त्यो नाकको पाङ्ग्रा पनि हुनसक्छ, नाकपट्टिको, अथवा मेन ल्यान्डिङ गियर भन्छ, पछाडिको 2टा पाङ्ग्रा मेन ल्यान्डिङ भन्छ। लेफ्ट ल्यान्डिङ गियर र राइट ल्यान्डिङ गियर। यो चाहिँ हिजोको समस्या चाहिँ राइट ल्यान्डिङ गियरपट्टिको थियो होइन। अब त्यसै विराटनगरमा गएपछि त्यो समस्या देखिएपछि उनले त्यहाँ पनि 2-4 पल्ट घुमायो क्या र। त्योभन्दा त बरु काठमाडौँमै आउनु सेफ, किनभने काठमाडौँको एयरपोर्टमा सुविधा बढी छ, रनवे पनि अलि लामो छ होइन। अनुपातिक रूपमा चाहिँ बढी सेफ हुनु पऱ्यो नि त। त्यसैले काठमाडौँ त्यो प्लेन फेरि आयो। यहाँ पनि आएर धेरै चक्कर लगायो त्यसले। लो उडाएर त्यो टावरबाट मान्छे दूरबीनले हेर्दाखेरि पाङ्ग्रा निस्किया हो कि होइन, निस्किया छ कि छैन हेरे। त्यो हेरेपछि अनि ल ठिकै छ। अनि त्यसमाथि के भयो, त्यो प्लेनको अब इन्धन घटाउनु चाहिँ एउटा प्रमुख बाध्यता हुन्छ। यस्तो बेलामा इन्धन घटाउँछ। ठुल्ठुलो जेटहरूमा चाहिँ इन्धन फाल्न सक्ने व्यवस्था हुन्छ। उनीहरूले डम्प गर्छ, आकाशमै इन्धनलाई फालिदिन्छ। किनभने ठुलो जेटमा के हुन्छ भने त्यो तौल उड्ने तौल र ओर्लिने तौलमा चाहिँ एकदम होस हुनुपर्छ। उड्ने तौल उड्छ त ओर्लिँदाखेरि कति टन कम भइसक्यो हुनुपर्छ। त्यसै धेरै लामो दूरीमा उड्दाखेरि त्यो तौल धेरै घटेपछि मात्रै उड्छ। यदि उड्न साथै ओर्लिनु पर्यो भने इन्धन नफालिकन हवाईजहाज ओर्लिँदैन। अब फ्युल बर्निङ हिजो गरेर त्यो त्यसै। अब मैले आजको घटनाक्रममा लान खोजेको खास गरी जुन आज त्यही जहाज, हिजो समस्या देखिएको जहाज उडाउनु ठिक थियो कि बेठिक भन्ने तर्कहरू अहिले चलिरहेकोमा तपाईँको के मत छ? म चाहिँ के भन्छु, म अब टेक्निकल मान्छे त होइन होइन। अब त्यो बुद्ध एयरले पनि अथवा हिजो समाचार परेर सिभिल एभिएसनले पनि इन्भेस्टिगेसन गरे भन्नेसम्म सुन्या हो है। उनीहरूले पनि प्रब्लम आएपछि त यो हवाईजहाज ठिक छ कि छैन भनेर त सबभन्दा बढ्दा सचेत त बुद्ध एयर हुन्छ यसमा। उसले पक्का नभइकन यो हवाईजहाज चाहिँ उसमा ल्याउँदैन, अपरेसनमा ल्याउँदैन। यो 3-4 दिन अगाडि एउटा धनगढी गएको प्लेन पनि फिर्ता आएछ बुद्ध एयरकै। त्यसमा त्यति ठुलो हल हिजो खालि यो काठमाडौँमा धेरै बेर घुमेर
बिहानै भयो हुनाले सबैले थाहा पायो हुनाले यो बढ्ता हल्लाको रूपमा आयो। हिजो बिहानै पनि एउटा प्लेन चाहिँ पोखराको लागि उडेको ककपिटमा धुवाँ आयो भनेर फिर्ता आएछ। मलाई लाग्छ कि ककपिटमा धुवाँ आउने अझ ठुलो समस्या हो, किनभने पाइलटलाई के बताउँछ ककपिटमा धुवाँ आयो भने दायाँ बायाँ विचार गर्नै पर्दैन, सोझै ओर्लिने। त्यो रुलै त्यही छ। सानो कुरो हुनसक्छ, ठुलो कुरो हुनसक्छ। त्यसैले यो चाहिँ अब उनीहरूले हेरेर उनीहरूलाई एकदम रिएस्योर भएर यस यसमा केही पनि छैन, यो ठिक छ भन्ने नभइकन बुद्ध एयरले पनि त्यो हवाईजहाज चाहिँ अब जस्तो हिजो पाइलट आङ गेलु शेर्पाले उडाउनु भएको थियो र उहाँको अहिले यति बेला अब साहसिक अवतरण भनेर प्रशंसा भएको छ। यद्यपि हिजोको ल्यान्डिङ नर्मल नै भयो र इन्डिकेटरहरू पछि फेरि साबिक देखियो भन्ने कुराहरू पनि आयो र फेरि आज त्यही जहाज सेवामा फर्किसक्यो भन्दाखेरि हिजो एकदमै त्यसलाई हाउबुजी गराइयो भनेर क्याप्टेनले चाहिँ त्यो अतिरञ्जित अथवा त्यो तीरलाई पहाड बनाउने अथवा अलिकति सोचबुझ पुगेन भन्ने कोणबाट पनि मान्छेहरूले एक त सोचबुझपूर्ण हिसाबले साहसिक काम गरेको भनेर पाइलटको प्रशंसा पनि छ, अर्कोतर्फ कैफियत पनि मान्छेले देखाएका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? हेर्नुहोस्, यो हाइप कसले गर्यो त? मिडियाले गर्यो नि त, होइन? मिडियाले नै हल्ला त मिडियाले गर्यो, अखबारले, टेलिभिजनहरूले पनि। किनभने यो हाम्रो ठाउँमा यहाँ खालि नकारात्मक कुरा बाहेक केही छैन। खबर हेर्नुहोस्, होइन? सही कुरा। अब यो अलिक पोजिटिभ हो। हवाईजहाज यस्तो भाती ओर्ले राम्रो छ भने चाहिँ ठुलो भयो, मान्छेलाई हिरोइक बनाउन सक्यो। तर यो के बुझ्नुहोस् भनेदेखि कुनै पनि पाइलट ट्रेनिङको कन्टेक्समा अथवा चाहिँ उनीहरूलाई सिमुलेसन गर्दाखेरि हरेक 5-6 महिना उनीहरूले सिमुलेसन ट्रेनिङ लिनुपर्छ, उनीहरूले रिसर्टिफाई गर्नुपर्छ। त्यो गर्दाखेरि उनीहरूले यस्तो कुरो त हरेक सिमुलेसनले फेस गरेर हुन्छ, उनीहरूलाई ट्रेन भएको हुन्छ राम्रोसँग। कुनै पनि पाइलट उड्दाखेरि आज के हुनसक्छ, यो अहिले 5 मिनटपछि के हुनसक्छ भने मैले के गर्ने भनेर विचार गर्नुपर्छ। एकजना मेरो साथी क्याप्टेन थिए, उनी रिटायर भएको छ, उनले भन्थे कि यु सुड अलवेज बी 5 मिनट एहेड अफ द एयरक्राफ्ट। 5 मिनट पछि के भयो भने मैले के गर्छु त्यो विचारमा हुनुपर्छ। त्यसैले यो उनीहरू चाहिँ त्यो ट्रेन भइसकेका मान्छे हो, उनीहरूले सिमुलेसनमा यस्तो सब फेस गरेका हुन्छ। हिजो एक्चुअलमा पर्यो तर भाग्यवश पाङ्ग्रा निस्किया हुनाले नर्मल ल्यान्डिङ हो। र यसमा एउटा अर्को कुरा यो हो, राम्रोसँग ल्यान्ड गराएर धन्यवादको पात्र हुनुहुन्छ, तर त्यो भन्दैमा यो हिरोइकै हो, यो गजब हो भनेर भनिरहनु चाहिँ पर्दैन, किन इट इज पार्ट अफ द्याट ड्युटी, पार्ट अफ द्याट ट्रेनिङ। त्यही मलाई चाहिँ त्यस्तो लाग्छ। मैले अघि उल्लेख गरेको एकजना साङ्गे लामाको यहाँ कति जानकार हुनुहुन्छ 5-7 वर्ष अगाडि सुने। अब त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ सायद नदीमा ओह्राल्ने, उल्टो धारमा ओह्राल्ने हिसाबले अब त्यो सायद सिमुलेसन ट्रेनिङमा आउँदैन थियो त्यस्तो कुरो चाहिँ, है। तपाईँ सम्झनुहुन्छ भने न्युयोर्कमा एउटा एयरबस 320लाई अमेरिकन पाइलटले चराहरूसँग स्ट्राइक गएपछि, बर्ड स्ट्राइक भएपछि 2 इन्च काम नलागेपछि हडसन रिभरमा आएर त्यसले ओह्राल्यो, कोही पनि मरेन। तर त्यो हडसन रिभरमा त्यो 320 ओर्ल्यो, कति वर्षसम्म फ्लोट गर्यो, त्यही न्युयोर्कको सहरै नजिक भयो हुनाले चाँडै रेस्क्यु भयो, कोही पनि मरेन, होइन? त्यो चाहिँ एकदम टेक्स्टबुक केस हो त्यो, होइन? तर यो अब नदीमा ओह्राल्नु सायद यो उनीहरूको ट्रेनिङ अन्तर्गतको पर्दैन, त्यो पनि सानो नदीमा पहाडहरूको बिचको नदीमा ओह्राल्नु सर्टेनली ट्रेनिङभित्र पर्दैन। तर हिजोको कुरा, हिजोको त्यो पाङ्ग्रा ननिस्किया जस्तोको एपिसोड चाहिँ त्यो चाहिँ उनीहरूको ट्रेनिङ, पार्ट अफ द ट्रेनिङ भएको हुनाले त्यसलाई अतिरञ्जित गरेर एकदम गजबै गर्नुभयो, ओहो ज्यान हो। त्यहाँभित्र चढ्दाखेरि आतङ्क जरुर हुन्छ, जसलाई पनि आतङ्क, तपाईँलाई पनि हुन्छ र सायद म भयो भने मलाई पनि आतङ्कित हुन्छ। तर त्यो राम्रोसँग ओर्ल्यो। जस्तो अब बुद्ध एयरको हिजो एकै दिन 2वटा जहाजमा समस्या देखियो, आकस्मिक अवतरण गर्नुपर्ने अवस्था आयो र बुद्ध एयरले उनी जहाज फेरि अहिले उडाइरहेको पनि छ। र एक कोणबाट के भएको छ भने अहिले चर्चा चाहिँ ती जहाजहरूलाई कसले सर्टिफाइड दियो र फेरि उनीहरू उडे। अनि अर्को कुरा, बुद्ध एयरले पर्याप्त विश्वास आर्जन गरेर एउटा माहौल बनाएर मात्रै जहाजहरूलाई फेरि सर्भिसमा फर्काउनु पर्थ्यो। जवाफदेहिता, जुन एउटा सार्वजनिक जवाफदेहिताका हिसाबले चाहिँ अलिकति चुक्यो भन्ने कोणबाट चर्चा भएको सन्दर्भमा तपाईँले चाहिँ के मान्नु भएको छ? त्यो बुद्ध एयरले आफ्नो नाम बचाउने बुद्ध एयरको काम हो, होइन? ऊ पक्का नभइकन उसले त हवाईजहाज फिर्ता ल्याउँदै ल्याउँदैन, होइन? अब आज सपोज हिजो त्यस्तो भएको प्लेन आज फेरि त्यही भयो भने त अनि त बुद्ध एयर सायद कसैले पनि चढ्दैन थियो होला। तर उसले ल्यायो, कन्फिडेन्स
चेक गरेर के पनि छ यो एकदम ठिक छ, तर हिजो किन भयो त्यो चाहिँ थाहा छैन। मेबी उनीहरूले केही सानो कारण केही पत्ता लगायो कि, अब त्यो हामीलाई थाहा छैन। अब त्यो टेक्निकली थाहा हुने कुरा हो। उनीहरू चाहिँ पक्का नभइकन यो उनीहरू जतिको कन्सर्न त अहिले सायद नेपाल अरू कोही पनि छैन। त्यो भयो एउटा त्यो कुरो भयो। अब अर्को अब दसैँको बेला छ, प्लेन फ्लाइटहरू भरिभराउ हुन्छन् है, मार्केटको प्रेसर हुन्छ होइन। अब हिजो तपाईँ हेर्नु 1 घन्टा 1.5 घन्टा त्यो हवाईजहाज त्यस्तो हुँदाखेरि हिजो इन्टायर डोमेस्टिक फ्लिटको चाहिँ नेटवर्क चाहिँ रातिसम्म एक्टिभ थियो। प्लेनहरू रातिसम्म उडिरहेको थियो, किनभने त्यो बिहान डिस्टर्ब भयो त्यो प्लेन होइन। त्यसैले मलाई लाग्छ बुद्ध एयरले राम्रोसँग आफूले नहेरेर आफू एकदम पक्का नभइकन यो हवाईजहाजलाई फिर्ता ल्याउँदैन। त्यो पाइलटले उडाउन मान्दैन नि, उसले अनसेफ हो भने त पाइलटले लाँदैन। त्यसमा हामी बढ्ता जान्ने भएर कराउनु चाहिँ मलाई ठिक लाग्दैन। ओके, अब नेपालमा चाहिँ जहाजहरू पुराना अलि थोत्रा आउँछन्, सेकेन्ड ह्यान्डमा आउँछन्, अन्त चलेर अलि सस्तो भइसकेपछि नेपालमा आउँछन् भन्ने पाटोदेखि लगायत अन्य विषयहरू पनि छन् जुन नागरिकको चासोमा यति बेला छन्। ती प्रसङ्गमा जानुभन्दा अगाडि दर्शकहरू हामी यहाँनिर रोकिन्छौँ एउटा छोटो विश्रामपछि संवाद जारी रहन्छ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। विश्रामपछि स्वागत छ दर्शकवृन्द। हामीसँग उड्डयन विश्लेषक हेमन्त अर्ज्याल हुनुहुन्छ। मैले अघि अर्याल उच्चारण गरेँ, त्यसलाई पनि सच्याउन चाहन्छु। हामी नेपालको जुन अहिले बुद्ध एयरको हिजोको जहाज प्रकरण र हाम्रो हवाई सुरक्षाको विषयमा केन्द्रित रहेर उहाँसँग कुरा गर्दैछु। म यहाँलाई फेरि पनि स्वागत गरेँ। जस्तो अहिले चाहिँ नेपालमा जहाजहरू प्रायः पुराना निकै प्रयोग भइसकेका र सस्तो मस्तोमा पाएका यहाँ नेपालमा भित्र्याइन्छ भन्ने चर्चा छ। जस्तो अहिले हिजोको जुन जहाज बुद्ध एयरको छ, त्यही जहाजको सन्दर्भमा भारतको किङफिसर अनि एयर डेकेन र जेट कोनेक्टले उपयोग गरिसकेको जहाज हो भनेर यहाँ टिप्पणीहरू अहिले भइरहेको छ। खासमा यो जहाज पुरानो हुँदा फरक पर्ने, निकै उपयोग गरिसकेपछि त्यसको भनौँ न भ्यालु घट्ने, सुरक्षाका दृष्टिले थप जोखिम हुने हुन्छ कि के हो खास? आयुको बारेमा अलिकति बताइदिनु। होइन, यो हवाईजहाजको चाहिँ के हुन्छ भने, हुन त यो पुरानो हवाईजहाज लिने चलन छ, एक त सस्तो पनि हुन्छ होइन। त्यसमा फेरि नेपाल जस्तो हाम्रो एयरलाइनको मार्केट पनि त्यति धेरै ठुलो छैन। त्यसमा यति धेरै एयरलाइनहरू छन्, यहाँ कम्पिटिसन धेरै छ। र के भने हवाईजहाजलाई एयरवर्दिनेस सर्टिफिकेट भन्ने इस्यु गरे हुन्छ। एयरवर्दिनेस सर्टिफिकेट, यो हवाईजहाज उडान योग्य छ भन्ने सर्टिफिकेट नदिइकन कुनै पनि हवाईजहाज उड्दैन। बेसिकली एयरवर्दिनेस सर्टिफिकेट छ भने त्यो हवाईजहाज उडान योग्य हुन्छ, पुरानो भए पनि। त्यही हो कुरा चाहिँ। अनि नेपालमा आइसकेपछि ती जहाजहरूको अद्यावधिक परीक्षण, तिनको जाँच पास लगायतका कुराहरूमा कतिको संवेदनशीलता छ? यसमा पनि फिक्सिङ हुन्छ नि नेपालमा त, जेमा पनि फिक्सिङ हुने त्यस्तो कुरा यो उड्डयन क्षेत्रमा कस्तो पाउनुहुन्छ तपाईँ? खै अब त्यो कता के फिक्सिङ हुन्छ त थाहा छैन है। फिक्सिङ त धेरै ठाउँमा हुन्छ नेपालमा। एभिएसनपट्टि थाहा छैन मलाई, होला जस्तो लाग्दैन यो विषयमा चाहिँ, होला जस्तो चाहिँ लाग्दैन। तर सिभिल एभिएसनले आफ्नो क्षमताले भ्याएसम्म चाहिँ उसकोले टेक्निकल टिमले हेरेर इस्यु गर्ने सर्टिफिकेट हो होइन। अब यो कतिमा अध्यावधिक गर्नुपर्छ, त्यो उनीहरूले गराउनुपर्छ, गराउनु बाध्य हुन्छ। त्यो नबनाइकन दिँदैन। एयरवर्दिनेस सर्टिफिकेट फेल भयो भने त्यो हवाईजहाज उडाउन मिल्दैन। त्यो चाहिँ हो, त्यो प्रक्रिया हुन्छ। त्यो लामो डिटेल त मलाई थाहा छैन, त्यो प्रक्रिया गर्दै हुन्छ सबै कुरा। जस्तो अहिले नेपालको हवाई क्षेत्र खास गरी इयुको ब्ल्याक लिस्टमा छ होइन, आइकाओको पनि ब्ल्याक लिस्टमा छ भन्दाखेरि के इन्डिकेटरले नेपाललाई सपोर्ट गरिरहेको छैन? तपाईँको विश्लेषण चाहिँ के छ? होइन, आइकाओको ब्ल्याक लिस्टमा छैन। आइकाओले अहिले हट्यो, त्यो हटिसकेको छ। इयुको पनि मेन मैले बुझेअनुसार उसले जुन भनेको थियो नि, हाम्रो चाहिँ के थियो भने यो उडाउने पर्मिसन दिने पनि एउटै निकाय, दुर्घटना भएपछि जाँच गर्ने पनि एउटै निकाय, चोर पनि एउटै, पुलिस पनि एउटै भए जस्तो भयो हुनाले त्यो मिलेन। उनीहरूको निकाय दुईवटा छुट्याऊ
भनेर उसको मेन नन कम्प्लायन्स भन्छ। त्यो गर्नलाई नेपाललाई के इन्टेन्सनली नेपालले अब यो ऐन कानुन मिलाउनु पर्यो, पार्लियामेन्टमा पास गर्न पर्यो, यत्रो पोलिटिकल अपरिभल छ, राजनैतिक स्थिरता छैन, त्यो बनाएर पठाएको पनि चाहिँ लन्ठेर चाहिँ त्यो कानुन चाहिँ त्यसै बस्यो। अहिले पास गर्ने लाइनमा थियो क्या र त्यो पास भयो जस्तो लाग्छ मलाई। तब त्यो लाग्ने होला टाइम हुनलाई, तर त्यो ढिलो चाहिँ अन्य कारणले भन्दा पनि पोलिटिकल ऊ नभएरै ढिलो भयो। जस्तो नेपालको चाहिँ समग्रमा हामीले मूल्याङ्कन गर्दा होइन, अब उनीहरूको सर्टेन प्यारामिटर अब 7-8वटा त्यो प्यारामिटर उनीहरूले चेक गर्छन्। त्यो हेर्दाखेरि सबभन्दा नेपालको सबभन्दा एउटा त एक्सिडेन्ट रेट एकदम बढी थियो त्यो बेलामा, जुन थियो नि एक्सिडेन्ट रेट एकदम बढी थियो, एउटा त्यो हो। त्यसपछि अनि चाहिँ यो उनीहरूले मेन कुरो उनको अब्जेक्सनै यो थियो, तिमीहरूको अर्गनाइजेसन दुईवटा पार्नु पऱ्यो, यो भएन, यसरी हुँदैन भनेपछि उनीहरूको मेन चाहिँ त्यसमा हो। तर अझ अरू नदेखिने कुरामा चाहिँ EU चाहिँ यो जुन रोयल नेपालले चाहिँ चाइनिज प्लेन जुन ल्यायो, त्यो पनि रोयल नेपालले आफ्नो इच्छाले ल्याएको पनि होइन। त्यो प्लेन, त्यो MH-60 भन्ने चाइनिज हवाईजहाज त्यो माओवादीको द्वन्द्वको बेलामा सरकारले आर्मीको लागि ल्याउन लागेर एग्रिमेन्ट गरेको हो। पछि माओवादीको द्वन्द्व भइसकेपछि आर्मीलाई त्यो चाहिएन, त पैसा दिइसकेको थियो। त्यसपछि अब सरकारी स्वामित्व भयो रोयल नेपाललाई, त्यो लिन बाध्य गराइयो। उसको इच्छाले ल्याएको होइन त्यो प्लेन है। दुईवटा ऊ आयो। त्यसपछि Y-12 भन्ने हवाईजहाजहरू आयो। त्यो Y-12 त नेपालमा पहिले पनि चलिसक्यो हो, नेपाली एयरवेजले सबभन्दा पहिले ल्याएर उडाएको हो Y-12। यहाँले चाहिँ अरू प्राविधिक अरू कारणले भन्दा पनि चाइनाको जहाज हुँदाकै आधारमा त्यहाँ के छ यो हेर्दाखेरि देखिँदैन। त सुनिन्छ, भित्री रूपमा सुनिन्छ कि EUले त्यो चाइनिज जहाजलाई जुन नेपालले सर्टिफाई गर्यो नि, नेपालले पनि सर्टिफाई गरेर मात्रै यहाँ आएछ, गरे भने त्यसमा उनीहरूको नभनिकन अब्जेक्सन हो के। त्यो उनले डाइरेक्टली भन्दैनन्, तैँले चाइनिज जहाजलाई त्यो सर्टिफाई गर, त्यसैले तँलाई ब्ल्याकलिस्ट गरे चाहिँ भन्दैनन्। तर भित्री कुरा चाहिँ मेन चाहिँ चाइनिज जहाजलाई सर्टिफाई गरेको इस्यु भन्ने सुनिन्छ। र अर्को चाहिँ त यो जुन मैले यो अर्गनाइजेसनलाई दुईवटा टुक्राउनु पर्ने, त्यो मेन चाहिँ त्यसमा हेर्दाखेरि त मेन त्यसले गर्दा रोकिया हो। जस्तो अब नेपालको उड्डयन क्षेत्रका प्यारामिटर्सहरूलाई हामीले इन्टरनेसनल जति पनि अहिले लेटेस्ट डेभलप्ड होइन आधुनिक जे अहिले विकासक्रम छ त्यससँग तुलना गरेर हेर्दाखेरि चाहिँ हामी कहाँ छौँ? होइन, त्यो अब हामीले कम्पेयर गर्ने कुरा होइन। त्यसमा चाहिँ अहिले 56-57 कति पर्सेन्ट, 60-65 कति पर्सेन्ट पुगेको छ क्या र 8वटामा हरेकलाई कति नम्बर दिँदाखेरि त्यो जोडेर एभरेज निकाल्छन् होइन। त्यो गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ पास हुनुपर्ने लेभलमा पुगेको छ, पास गर्नुपर्ने लेभलमा पुगेको छ। तर अब यो उनीहरूले पनि एकपल्ट रोकिसकेपछि तुरुन्त दिनलाई उनीहरूले पनि अलिकति अलि अँठ्याएर अलि अझै राम्रो गर्न भनेर त्यो त गर्छन् नै। यो त्यो अलि पनि अझ राम्रोसँग गरेर भन्लान्, राम्रै इच्छा उसले भने पनि हुनसक्छ। सम्भवतः अबको बेलामा चाहिँ देलान् कि ब्ल्याकलिस्ट लिफ्ट। तर फेरि ब्ल्याकलिस्ट निकालेर पनि के हुन्छ त? म त्यसमा अलि अचम्म हो। नेपालको एयरलाइनकोमा अलि ट्रस्ट हुँदैन, त्यो त हो। तर हाम्रो हवाईजहाज विदेश जाने हो, युरोप जाने, यावत जाने, उड्ने भन्ने कुरा जुन छ नि, त्यो दुईवटा वाइड बडी लिएर हामी कहाँ जाने हो होइन? त्यो भन्नलाई सजिलो ब्ल्याकलिस्ट भएर एक्सपान्ड गर्न सकिएन भनेको छ होइन। लिएको हवाईजहाजको ऋण चाहिँ सञ्चय कोषलाई तिर्न सकेको छैन, ब्याजदेखि केही तिर्न सकेको छैन होइन। पेन्डेमिकले गर्दाखेरि हवाईजहाजै कतिसम्म चलेन। त्यसैले यो चाहिँ ब्ल्याकलिस्ट ल झिक्दियो रे भने पनि भोलिदेखि तुरुन्त गजबसँग चाहिँ युरोप अमेरिका सब अमेरिकन रोयल नेपाल दौडिने होइन क्या। अब फेरि हामी अन्तिमतिर छौँ र हिजोकै खास हामीले फेरो समाएको चाहिँ हिजोकै बुद्ध एयरको जहाजको। जस्तो अब इन्टरनेसनल अलिकति प्र्याक्टिसहरू हेर्दा यस्तो सिचुएसनमा चाहिँ त्यो जहाज जुन अलिकति जोखिममा छ, समस्या देखिएको जहाजसँग प्यारलल्ली सँगसँगै अर्को जहाज उडाएर त्यो जहाजमा विशेषज्ञ हेरेर क्लोज मोनिटरिङ गरेर अनि सबै कुराको विश्लेषण गरेर अनि निर्णयमा पुग्ने खालको अन्तर्राष्ट्रिय त्यस्तो खालको अलि डेभलप लेटेस्ट अभ्यास त्यस्तो हुँदो रहेछ। नेपालको स्रोत साधन
सञ्चालनका हिसाबले हामीले त्यो प्रकारको तयारी अथवा त्यो हिजो अभ्यास हामीले गर्न सक्थ्यौँ कि सक्थेनौँ तपाईँ? होइन, अब त्यो प्यारल उडाएर हेऱ्यो भने थाहा छैन मलाई कसले कहाँ कि कसरी गर्दो रहेछ है। जेनरली अब उनीहरूले इन्स्ट्रुमेन्ट प्यानलबाट हेरेर मेबी त्यो हवाईजहाजलाई लिफ्ट गरेर त्यो गियर भित्र बाहिर गरेर जमिनमै राखेर पनि त्यो लिफ्ट गऱ्यो भने त्यो पाङ्ग्रालाई फ्री गराएर गर्न सकिन्छ, अथवा उनीहरूको सफ्टवेयरवाला केहीले चेक गरेर चाहिँ निस्किँदैन के। तर मेन कुरो कि त्यो बेलामा किन निस्केन, ननिस्क्या हो या बत्तीको मात्रै सानो प्रब्लम हो कि त्यो जो इन्डिकेटर लाइट छ, इन्डिकेटर ल्याम्प भनौँ न, त्यसको मात्रै प्रब्लम हो कि त निस्क्या थियो। त त्यो लाइटले गर्दाखेरि त्यो स्योर भित्र भइएन, पक्का नभएपछि ओर्लिने कुरो आएन होइन। तर जे भए पनि त्यो हिजो जे प्रोसिडरहरू पुरा गरियो, जस्तो फ्युल बर्न गर्ने कुरादेखि लिएर जमिनी तयारी जे थियो त्यो चाहिँ त गर्न जरुरी थियो नै, र विराटनगरभन्दा बेटर काठमाडौँको ल्यान्ड रोज्नु भनेको त्यो राम्रो थियो। पक्कै त्यो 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 हो नै कुरा। त्यो त्यहाँ अब हुन त माथि हवाईजहाजमा चढ्ने मान्छे तल हेर्दा चाहिँ त्यत्रो प्रिपरेसनदेखि लौ न के होला भनेर, त त्यो त्यहाँ सुरक्षाको लागि नै गरेको हो। इनकेस साँच्ची नै एउटा पाङ्ग्रा ननिस्क्या हो भनेदेखि त घर्षण सर्षण हुन्थ्यो होइन। घर्षण भएपछि अब फ्युल धेरै छ भने त्यो स्पार्क आइहाल्छ। अब फ्युल भएपछि त्यो उड्ने भएपछि त्यो इन्जनभित्र त त्यो मेन जड कुरो त आगो नै हो, स्पार्कै हो होइन। त्यसैले त्यो इन्धन घटाउनुको मेन कारण चाहिँ त्यो हुन्छ है, सकेसम्म थोरै इन्धन हुन। अब अर्को कुरा अन्तिममा, अब हामी गाडीहरू चढ्छौँ, अहिले यहाँ गाडी नै चढाएर आउनु भएको छ, अनि अर्को अप्सन अब जहाज, अब अहिले छिटो छरितो अहिले लेटेस्ट होइन। जहाज सुरक्षाका हिसाबले तुलनात्मक रूपमा जमिनका गाडीहरूभन्दा जहाजलाई अझ बढी सुरक्षित पनि मानिन्छ। तर नेपालको हकमा चाहिँ फेरि उल्टो भयो कि भनेर पनि भन्छन्। खास यो जहाजको सुरक्षाको बारेमा समग्रतामा जहाज अब यो त सबैले भनिरहेको र सबभन्दा सुरक्षित उसमा चाहिँ उड्डयनमा जाने हवाईजहाजहरू नै सबभन्दा संसारमा सुरक्षित छन्। अब म नै अहिले आधा घन्टा 35 मिनट लगाएर बल्ल बल्ल झम्सिकेलबाट यहाँ आइपुगेँ। ट्राफिक, बाटोको ट्राफिक, म सायद बढी रिस्कमा थिएँ अहिले यहाँ आउँदाखेरि। अब जाँदाखेरि म त्यत्तिकै रिस्कमा हुन्छु होला, किन यहाँको बेहिसाबको ट्राफिक, रुल नियम मान्ने छैन। दायाँबाट बायाँबाट जताततै ओभरटेक गर्छ। कमसेकम आकाश मार्गमा रुल छ के, रुल फलो गर्छन्। रुल फलो गर्दा त त्यस्तो हुन्छ भने हामी कहाँ त रुलै छैन सडकमा। त सडकमा तपाईँ हेर्नु भने हवाईजहाज दुर्घटनामा वर्षभरिमा नेपालमा कति मान्छे मरे, सडक दुर्घटनामा कति मरे, त्रिशुलीमा आज खोज्यो, हिजो फलान ठाउँमा कसो, माग्दीमा यो हो, त्यो त तपाईँले हरेक दिनको खबर हो नि त होइन र। त त्यो साथ त्यो चेक गर्न सबभन्दा सजिलो त्यो हुन्थ्यो कि भइवाला कुरालाई भन्दा। हस्, सरले यो एकदम राइट टाइममा आफ्नो ज्ञान, आफ्नो अनुभव, आफ्नो सिकाइ, आफूले गरेका अध्ययनलाई हामीसँग सेयर गरिदिनु भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। हस्, दर्शक हामी उड्डयन विश्लेषक हेमन्त अर्ज्यालसँग संवाद गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेटौँला। बिदा हुन्छु। नमस्कार।